Vandana ji, good evening, good evening. सबको हेल्थ को चिंता थियो त्यस्तोकै भएन है अलिअलि टेट टाउको मात्रै अलिअलि दुखेको थियो त्यस्तो भयो. नमस्कार जयरामजी नमस्कार. त्यस्तो केही थिएन अलिअलि हिजो अलि टाउको त्यही अलिअलि थियो त्यस्तो जोरले पनि थिएन. राम त छ राम केशवजी नमस्कार नमस्कार है. अब ठिक ठिकै छ ओके है. आज हाम्रो 50 वटा क्वेसनहरू रहेका छन् सुरु गरिहालौँ है. धेरै आउँदै गर्छन् दम्मलबाटजी गुड इभिनिङ गुड इभिनिङ. प्रश्न नम्बर 1 द्वन्द्वले समाजलाई परिवर्तन गर्छ भन्ने ठग कसको रहेको छ. गुड टु हियर सर. थ्याङ्क यू रञ्जनाजी. माया जी नमस्कार नमस्कार. नंदना जी का और सेतुम कार्मक्स बीपी कराला ले ली. तमल जीवन का जयराम जी पनि का केशव जी पनि का यसको सही उत्तर ख हो है. काल मार्क्सले हुन् भनेको द्वन्द्वले समाजले परिवर्तन गर्छ भन्ने काल मार्क्स सुनसान छ आज लोकसियोसँग है. रञ्जनाजी आउँछन् आउँछन् साथीहरू सही उत्तर ख है. काल मार्क्स रहेको छ डोनर समाजलाई काल मार्क्स. सही उत्तर ख काल मार्क्स है. त्यसै गरी 2 नम्बर सुव्यवस्थापनका सन्दर्भमा सुव्यवस्थापन सन्दर्भ विद्यालय सुधार योजना तलक मध्ये कस्तो प्रकारको शिक्षा योजना हो. हाम्रो विद्यालय सुधार योजना कस्तो किसिम प्रकारको शिक्षा योजना रहेको. नमस्कार शारदाजी नमस्कार बिजी खा मायाजी खा शारदाजी खा ओके सेटर खा रहेको थियो है. सुव्यवस्थापनका सन्दर्भमा विद्यालय सुधार योजना कस्तो खालको शिक्षा योजना हो. वृहत मध्यम संस्थागत सूक्ष्म योजना. ओके दुईको पनि ख मध्यम योजना बिजी टम्मरजी ख सूक्ष्म योजना भन्नुहुन्छ. जनाजीले पनि ख मध्यम मेरो साथीहरूले मायाजी पनि घ हाम्रो जयरामजी क भन्नुभयो वृहत योजना. यसको सही उत्तर ग हो है. संस्थागत योजना रहेको छ हाम्रो सुव्यवस्थापनका सन्दर्भमा विद्यालय सुधार योजना हाम्रो संस्थागत योजना रहेको छ. नमस्ते अञ्जलीजी नमस्ते नमस्ते है. सही उत्तर ग. त्यसै गरी 3 नम्बर विद्यालयको मुख्य भूमिकामा कुन पर्छ. विद्यालयको मुख्य भूमिका भूमिकामा कुन पर्छ है. असल शिक्षकको नमुना प्रस्तुत गर्नु
समाजमा रहेका विद्यमान समस्याहरूलाई उचित व्यवस्थापन गर्नु, समाजमा विद्यमान सम्पूर्ण पक्षहरूको सुधार एवं विकास गरी स्वस्थ समाज निर्माण गर्नु, असल विद्यार्थी र शिक्षकको नमुना प्रस्तुत गर्नु विद्यालयको मुख्य भूमिका के हुन्छ है। सुषमाजी, गुड इभिनिङ। गुड इभिनिङ। गा गा गा। त्यही 2 नम्बरको सही उत्तर गरेको छ 3 नम्बरको है, विद्यालयको मुख्य भूमिका। असल शिक्षक नमुना प्रस्तुत गर्नु हो कि समाजमा रहेको विद्या समस्याहरू केलाई अभिचित व्यवस्थापन गर्नु कि। बबिताजी, 3 को घ, असल विद्यार्थी र शिक्षकको नमुना प्रस्तुत गर्नु। 20 जी गा, समाजमा विद्यमान सम्बन्ध पक्षहरूको सुधार एवं विकास गरी स्वस्थ समाज निर्माण गर्नु। सुनिताजी नमस्कार, नमस्कार। जम्मरजी, 3 को घ, असल विद्यार्थी र शिक्षकको नमुना प्रस्तुत गर्नु। अञ्जली जी गा, रञ्जना जी गा। ओके, सही उत्तर ग है, विद्यालयको मुख्य भूमिका भनेको समाजमा विद्यमान सम्पूर्ण पक्षहरूको सुधार एवं विकास गरी स्वस्थ समाज निर्माण गर्नु हो है, मुख्य भूमिका भनेको। सही उत्तर ग। 4, शैक्षणिक उद्देश्य प्राप्तिका लागि विद्यालयका हरेक गतिविधिमा आवश्यकता अनुसार सुधार र विकास गर्न दिइने क्रियाकलापलाई के भनिन्छ। शैक्षिक उद्देश्य प्राप्तिका लागि विद्यालयका हरेक गतिविधिमा आवश्यकता अनुसार सुधार र विकास गर्न दिइने क्रियाकलापलाई के भनिन्छ। मार्गदर्शन, सुपरिवेक्षण, आदेश, निर्देशन। ग ग ग ग के लेख्नुभयो, म त लेट भएँ। लक्ष्मीजी, भर्खर 3-4 वटा क्वेसन गएको छ, लेट हुनु भएको छैन, वेलकम छ। 20 जी 4 को ख, सुप्रिवेद छ, तमरजी ख, रञ्जनाजीले पनि ख। ख, बबिताजीले पनि ख, सुषमाजीले चाहिँ 4 को घ छन्। नवराजजीका, मायाजीका भन्नु मार्गदर्शन होइन, सही उत्तर ख है, सुपरिवेक्षण नै हो, सही उत्तर ख, सुपरिवेक्षण। ओके, अन्जलीजी, शान्ताजी, सुपरिवेक्षण ख। त्यसै गरी 5, परिवर्तित सन्दर्भमा माध्यमिक शिक्षाको सञ्चालन र सुशासनमा कसको प्रत्यक्ष अधिक संलग्नता गराउन खोजिएको छ, कसको शिक्षाको सञ्चालन सुशासनमा कसको प्रत्यक्ष अधिक संलग्न गराउन खोजिएको छ। स्थानीय सरकारको, प्रधानाध्यापकको, शिक्षक अभिभावक सङ्घको, शिक्षकहरूको। परिवर्तित सन्दर्भमा माध्यमिक शिक्षाको सञ्चालन सुशासनमा कसको प्रत्यक्ष संलग्न गराउन खोजिएको छ। चारको ख ख। लक्ष्मीजी, सुनिताजी, 20 जी 5 को क, स्थानीय सरकारको। डम्बरजी पनि क, नवराजजी पनि क, 5 को क। रञ्जनाजी, सुषमाजी, कविताजी, शान्तिले, ओके, सबैले क, सही उत्तर क नै, स्थानीय सरकारको रहेको छ होइन, प्रत्यक्ष अधिक संलग्न गराउन खोजिएको स्थानीय सरकारलाई। त्यसै गरी 6 नम्बर, नेपालको संविधानमा आधारभूत तहसम्मका शिक्षा कसको लागि निशुल्क हो भन्ने व्यवस्था गरिएको छ। नेपालको संविधानमा आधारभूत तहसम्मका शिक्षा कसको लागि निशुल्क हो भन्ने व्यवस्था गरिएको छ। पिछडिएको वर्गलाई, अपाङ्गलाई, दलितलाई, प्रत्येक नागरिकलाई। ओके, क क क, टिस्टाजी क, आज त क्वेसन लामा मात्र छन् जी है। 6 को क ख भन्नु हो, बबिताजीले, नागरिक नागरिक नागरिक
घा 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 ओके सही उत्तर घा प्रत्येक नागरिकलाई भनिएको छ है सही उत्तर घा त्यसै गरी सात नेपालको संविधानको कुन धाराले संघ प्रदेश र स्थानीय तहलाई आफ्नो अधिकारभित्रका आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने वार्षिक बजेट बनाउने निर्णय गर्ने नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने अधिकार प्रदान गरेको छ है धारा 57 58 59 60 धारा कतिले हाम्रो संघ प्रदेश स्थानीय तहलाई आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी कुरा कानुन बनाउने वार्षिक बजेट बनाउने निर्णय गर्ने नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने अधिकार प्रदान गरेको छ छ को घ घ घ घ ओके 7 को घ 20 घ भन्नुभयो धारा 59 हाम्रो डम्बरजीले ख धारा 58 नवराजजीले पनि ग धारा 59 58 अवशिष्ट अधिकार अञ्जलीजीले ग बबिताजीले पनि रञ्जनाजीले चाहिँ ख 60 जयरामजीले क भन्नुभयो सही उत्तर ग हो है धारा 59 रहेको छ है संघ प्रदेश र स्थानीय तहले आआफ्नो अधिकारभित्रको आर्थिक सम्बन्धी कार्य गर्ने कानुन बनाउने नीति बनाउनेहरू काम रिताजी नमस्कार नमस्कार सही उत्तर ग 59 है धारा 8 बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भएको थियो बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भयो 59 नै हो ओके रञ्जनाजी कन्फ्युज लक्ष्मी राई लक्ष्मी गा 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 भन्नुभयो ललिताजी नमस्कार नमस्कार रञ्जनाजी गा कटिको कबाटु नोमजी खा निकिताजी गा हाम्रो सुनिताजी का 8 को ललिताजी गा अञ्जलीजी 90 गा सुषमाजी गा का सन्दाजी खा कबीरजी खा नवराजी पनि खा डमरुजी खा जयरामजी गा भन्नु सही उत्तर ख नै हो सन् 1989 है हाम्रो बाल अधिकार सम्बन्धी महासन्धि 1989 पारित भएको है सही उत्तर ख त्यसै गरी 9 परीक्षा सञ्चालन हुँदाका बखत परीक्षा केन्द्रमा कुनै प्रकार गडबडी भएमा कुनै बाह्र अवरोध खडा भएमा वा परीक्षा सञ्चालन हुन नसकेमा आयोगले सो दिनको परीक्षा रद्द गर्न सक्ने प्रावधान नियमावलीको कुन नियममा रहेको छ नियम 43, 44, 46, 45 परीक्षा सञ्चालन हुँदाका बखत परीक्षा सञ्चालन केन्द्रमा कुनै गडबडी भएमा कुनै बाढ अवरोध भएमा परीक्षा सञ्चालन हुन सकेमा आयोगले सो दिनको परीक्षा रद्द गर्न सक्ने प्रावधान कति नियममा रहेको छ हजुर अञ्जलीजी पारित कहिले भएको 1989 9 को घ 45 डम्बरजी बबिताजी का लक्ष्मीजी का विनिताजी पास हुनुहुन्छ गीताजी गुड इभिनिङ सर हुनुहुन्छ पैँतालिस दे देलजी नियम 45 भन्दा खोज्नु भएको छैन नवराजी खा हाम्रो 20 चाहिँ खा भन्नु 44 लक्ष्मीजी खा सही उत्तर घ है नियम 45 रहेको छ सही उत्तर घ नियम 45 रहेको छ परीक्षा रद्द गर्न सक्ने त्यसै गरी 10 शिक्षा सेवा आयोग नियमावलीको कुन परिच्छेदमा शिक्षकको बढुवा सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ है शिक्षक सेवा आयोगको नियमावलीको कुन परिच्छेदमा
शिक्षकको बरुवा सम्बन्धी व्यवस्थाको उल्लेख गरिएको छ निकिताजी शान्ताजी पास निकिताजीले चाहिँ फेल हुनुहुन्छ दसको क हाम्रो दम्मरजी परीक्षा 3 बरुवा सम्बन्धी व्यवस्था है परीक्षा 4 5 छ ओम जी ख भन्नुभयो डिल जी परीक्षा 6 भन्न खोज्नुभएको गीताजी ख शिक्षा नवराजजी ख चाल हाम्रो मायाजी पनि ख ललिताजी चाहिँ ख भन्नुभयो सही उत्तर ओके बिजी पनि ख अमृताजी ख सही उत्तर ख नै हो है परीक्षा 4 मा रहेको छ हाम्रो शिक्षकको बरुवा सम्बन्धी व्यवस्था शिक्षा सेवा आयोगको नियमावली परीक्षा 4 मा है त्यसै गरी 11 सबैका लागि शिक्षकको डकार घोषणा पत्रमा कतिवटा लक्ष्य निर्धारण गरिएको थियो डकार घोषणा पत्रमा शिक्षक सबैका लागि शिक्षकको डकार घोषणा पत्रमा कतिवटा लक्ष्य निर्धारण गरिएको थियो 3 4 5 छ निकिताजीले क लक्ष्मीजीले पनि क रञ्जनाजी 5 भन्नु 5 होइन अनि परीक्षा 4 मा है छेटा 5 ए यो भन्नुभएको 5 रञ्जनाजीले 5 दिल्लीले पनि 5 ओमजीले घा 6 वटा त्यसै गरी गीताजीले पनि 6 वटा घ भन्न खोज्नुभएको पनि सुनिताजी घा अभिषजी घा डम्बरजी घा 5 ओके सही उत्तर घा नै हो है हाम्रो 6 वटा लक्ष्यहरू निर्धारण गरिएका थिए जुन सन् 2000 मा भएको थियो है डकार घोषणा पत्र सन् 2000 12 स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानको कतियौँ धारा अनुसार बनाइएको ऐनभित्र पर्दछ स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानको कतियौँ धारा अनुसार बनाइएको ऐनभित्र पर्दछ धारा 93 294 296 297 6 वटा छ ओके हेलो जापान मिला जी हेलो हेलो बाह्रको घ हाम्रो बिजीले हाम्रो गीताजीले क हाम्रो ओमजीले 93 दिलजीले 93 ओमजीले ख भन्नु 94 शान्ताजीले ख हाम्रो प्रमिलाजीले क रञ्जनाजीले घ मायाजीले क भन्नुभयो सही उत्तर घ हो है धारा 296 मा अनुसार हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको नेपालको संविधानको धारा 296 है दिल्ली 97 होइन 96 है 13 तल दिएको मध्ये कुन पक्ष सबैको लागि शिक्षा कार्यक्रममा समेटिएको थिएन है सबैको लागि शिक्षा कार्यक्रममा नसमेटिएको कुरा कुन रहेको छ तल दिएको मध्ये गुणस्तरीय शिक्षाका सबै पक्षमा सुधार शैक्षिक सुशासन लैङ्गिक विभेद उन्मूलन लोपोन्मुख समुदायको सर्वोन्नति हाम्रो सबैको लागि शिक्षा कार्यक्रममा नसमेटिएको कुरा कुन रहेको छ दिएको मध्ये
तेराको घ क घ घ घ घ घ घ घ लोभनमुख समुदायको स्टर्न त्यही सबैले घ घ घ लेख्नु भएको छ त हौ सबैले घ लेख्नु यसको सही उत्तर ख है शैक्षिक सुशासन हाम्रो सबैको लागि शिक्षा कार्यक्रममा समिति नसमेटिएको शैक्षिक सुशासन हो है सही उत्तर ख त्यसै 14 बाल मैत्री विद्यालयको राष्ट्रिय प्रारूप 2067 अनुसार लैङ्गिक सहभागिता सूचकहरू कतिवटा छन् बाल मैत्री विद्यालयको राष्ट्रिय प्रारूप 2076 अनुसार लैङ्गिक सहभागिता सूचकहरू कतिवटा रहेको छ 3, 5, 7, 9 वटा बाल मैत्री विद्यालयको राष्ट्रिय प्रारूप 2067 अनुसार ए रिताजीको नेट गयो बाल मैत्री विद्यालयको राष्ट्र प्रारूप 2067 अनुसार लैङ्गिक सहभागिता सूचकहरू कतिवटा रहेका छन् गोविन्दजी 9 वटा हुनुहुन्छ बबिताजीले चाहिँ ख 5 वटा बिचजीले पनि 9 वटा घ नै भन्नुभयो नौवटा हाम्रो नवराजजीले 5 वटा मायाजी ग 7 वटा शान्ताजी पनि 9 वटा अरू साथी कोही लक्ष्मीजी पनि 7 रञ्जनाजी पनि सही उत्तर क है 3 वटा मात्रै रहेका छन् सही उत्तर क 3 वटा लैङ्गिक सहभागिता सूचकहरू जम्मा 3 वटा मात्रै रहेका छन् बाल मैत्री विद्यालयको राष्ट्रिय प्रारूप 2067 अनुसार 15 हेलो नमस्कार नमस्कार भन्नु धनञ्जयजी नमस्कार नमस्कार आमन्जुजी नमस्कार सबैको लागि शिक्षा कार्यक्रममा नपर्ने विषय तलका मध्ये कुन हो है सबैको लागि शिक्षा कार्यक्रममा नपर्ने विषय तलको प्राथमिक शिक्षामा पहुँच र समन्वयताको सुनिश्चितता कार्यदक्षता तथा संस्थागत क्षमतामा सुधार प्राथमिक शिक्षाको गुणस्तरमा सुधार जीवन पर्यन्त शिक्षा नपर्ने कुरा कुन हो सबैको लागि शिक्षा कार्यक्रममा मन्जुजी 9 9 होइन है 3 वटा मात्रै हो उम्जी ख आज प्रश्न धेरै गहिराईमा छन् सर धेरै है बिजी ओके प्रमिला जी ख जीवन पर्यन्त शिक्षा बबिताजी ख सुषमाजी पनि ख 15 को ख भन्नुभएको छ है 15 को ख रञ्जनाजी निकिताजी पनि ख शान्ताजी ख बिसजी ख धनजीजी ख डरियाजी ख घ मन्जुजी घ ललिताजी ख सही उत्तर घ है सबैको लागि शिक्षा कार्यक्रममा नपर्ने विषय सही उत्तर घ लक्ष्मीजी घ भन्नुभयो सही उत्तर घ जीवन पर्यन्त शिक्षा पर्दैन है सबैको लागि शिक्षा कार्यक्रममा त्यसै गरी 16 संविधानमा उल्लेख भएको कुरा तलका मध्ये कुन हो है संविधानमा उल्लेख भएको कुरा प्रत्येक जनतालाई उचित श्रम अभ्यासको हक हुनेछ उचित श्रमको अभ्यास प्रत्येक नेपालीलाई हुनेछ प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ उचित श्रमको अभ्यास प्रत्येक व्यक्तिलाई हुनेछ हाम्रो संविधानमा उल्लेख भएको कुरा तलका मध्ये कुन हो श्रम सम्बन्धी
श्रोताको ग प्रमिलाजी गीताजी पनि ग प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। ओमजी पनि ग बबिताजी मन्जुजी पिसजी सबैले ग ग ग ओके सही उत्तर ग नै हो है। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ संविधानमा उल्लेख भएको सही उत्तर ग। 17 मानव अधिकारको विश्वव्यापी घोषणाको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? मानव अधिकारको विश्वव्यापी घोषणाको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 26, 30, 25, 28 ग ग ग ग रञ्जनाजी सुनिताजी शान्ताजी 16 को ग ग लेख्नु होइन सबैले ग मानवाधिकार विश्वव्यापी घोषणाको कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरे? 17 को क प्रमिलाजी ललिताजीले 17 को घ धारा 28 भन्नुभयो। नमस्कार नमस्कार देवीजी 25 रञ्जनाजी घ भन्नुभयो। बबिताजी क गीताजी घ नवराजी 26मा भन्नुहुन्छ। ओमजी क बिजी घ हाम्रो मन्जुजी क टिस्टाजी घ देवीजी क सही उत्तर क हो है। धारा 26मा रहेको छ मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 26मा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है सही उत्तर क। त्यसै गरी 18 शिक्षा मन्त्रालय अन्तर्गतको अनौपचारिक शिक्षा केन्द्र हाल शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रमा समावेश भएको को स्थापना कहिले भएको हो? क क क क ओके 31मा निकिताजी 31मा होइन है धारा 26मा ओके काका हाम्रो शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भएको हो? 2056 53 49 50 18 को का अपन मिला जी 2056 में बबीता जी का ओम जी का टिस्टा जी से 16 53 मंजू जी का पारुजी पनि क बिजी क नम्राजी 2056 आनन्दनाजी क हाम्रो डम्मरजी चाहिँ घ भन्नु सही उत्तर क नै हो है। विक्रम सम्वत 2056 सालमा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको है। त्यसै 19 द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? द्रव्य शाहले गोर्खा राज्यको स्थापना 1616 1225 1617 1215 1616 जेठ 15 1615 जेठ 15 उमाजी नमस्कार नमस्कार प्रमिलाजी का 19 को पनि का जी का बबीता जी सिंह का 1916 जेठ 15 बीजी पनी का मंजू जी का पारू जी पनी का ओके सही उत्तर का नहीं है शांता जी का भन्नु डम्मल जी पनी का भन्नु सही उत्तर का है 1616 1625 है सही उत्तर का। त्यसै गरी 20 नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा भयो? नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा भयो?
2064 जेठ 15, 2064 जेठ 4, 2063 जेठ 15, 2063 जेठ 4। हाँ सरिता जी नमस्कार। नवराज जी 1963 जेठ 4, 63 ज्येष्ठा सरिता जी, ओम जी घा, हाँ परमिला जी घा, उमा जी घा, डम्बर जी, संता जी, ओके सबैले घा घा भन्नु। सही उत्तर घा नै है। विक्रम सम्वत 2063 ज्येष्ठ 4 गते धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको हो। त्यसै गरी 21 बिहार मठ मन्दिरमा गुठी जग्गाको व्यवस्था गरी त्यसको आम्दानीबाट शिक्षाको व्यवस्था गर्न कसले लगाए? बिहार मठ मन्दिरमा गुठी जग्गाको व्यवस्था गरी त्यसको आम्दानीबाट शिक्षकको व्यवस्था गर्न कसले लगाएका थिए? जय सिटी मल्ल, सिद्धि नरसिंह मल्ल, भूपतिन्द्र मल्ल, प्रताप मल्लले। कसले? हाम्रो बिहार मठ मन्दिरमा गुठी व्यवस्था गरी शिक्षाको व्यवस्था। ठाकुरजी नमस्कार नमस्कार। सिधेको भाटेको सरी सिधेको होइन। ओके खा का का खा बिजी खा अच्छा हाम्रो का साथीले का जाइसक्यो होला। ओके सही उत्तर ख है। का भन्नुभएको थियो त्यतिकै अरूले खा पनि भन्नुभएको थियो। सही उत्तर ख सिद्धि नरसिंह मल्ल है। सिद्धि नरसिंह मल्ल भनेको है जरिताजी। ओके ओके सही उत्तर ख है। त्यसै भाइ जोर पोखरी कुन जिल्लामा रहे पर्दछ? जोर पोखरी, ताप्लेजुङ, कास्की, तेह्रथुम, पाँचथर। एक्काइसको ख मायाजी। एकै गा भन्नुहुन्छ परमिलाजीले। तेरा ठुम, ओमाजी घा, ओमजी पनि घा, सरिताजी, पाँच थर घा, डम्बरजी घा, सुनतजी घा, रञ्जनाजी खा भन्नु कास्की। ओके डम्बरजी घा, रेखाजी नमस्कार नमस्कार। सही उत्तर घ है। पाँच थरमा रहेको जोर पोखरी हाम्रो पाँच थरमा रहेको छ है। सही उत्तर घ रहेको छ। 23 उच्च शिक्षा नीति 2072 औल्याएको मुख्य समस्या कुन हो? उच्च शिक्षा नीति 2072 औल्याएको मुख्य समस्या कुन हो? है उच्च शिक्षाको विस्तार सङ्ख्यात्मक रूपमा हुनु, शिक्षा प्रदायक संस्थाहरूमा प्राज्ञिक वातावरण न्यून हुनु, उच्च शिक्षा दिने संस्थाको क्षमता अभिवृद्धि हुन नसक्नु, उच्च शिक्षाका संस्थाहरू अन्तर सम्बन्धित हुन नसक्नु। औल्याएको समस्या कुन रहेको छ? ए थाक शिव कुमारीजीले क्या झटारो लाग्यो भाइसक्यो ग जस्तो लाग्यो भन्नु बाइसको उमाजी त्यसको घ, डम्बरजी त्यसको घ भन्नु हो, पारुजीविका, हाम्रो शान्ताजीका, देविकाजी नमस्कार, नवराजजीका, सरिताजीका, परमिलाजीका। उच्च शिक्षा दिने संस्थाको क्षमता अभिवृद्धि हुन नसक्ने,
ख भन्ने चाहिँ रेखाजी गा सही उत्तर ख हो है। हाम्रो उच्च शिक्षा नीति 2072 ल्याउलाएको मुख्य समस्या शिक्षा प्रदायक संस्थाहरूमा प्रागिक बाटाबाट न्यून हुनु, सही उत्तर ख हो है। त्यसै गरी 24, नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा कुन संस्थाबाट सुरु गरिएको थियो? नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा कुन संस्थाबाट गरिएको? पुल्चोक इन्जिनियरिङ कलेजबाट, मेकानिकल प्रशिक्षण केन्द्र बालाजुबाट, जिरी प्राविधिक विद्यालयबाट, कर्णाली प्राविधिक शिक्षालयबाट? कुन संस्थाबाट नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा सञ्चालन गरिएको थियो, सुरु गरिएको? केही सत्याजी कन्फ्युजनमा थियो। त्यसको ख ख है 24 को व्यावसायिक तालिम व्यवस्थित रूपमा सुरु भएको संस्था कुन हो? 24 को ललिताजी ख कर्णाली। कर्मिलाजी ख, मन्जुजी पनि ख। तारजी ख, मुदाजी पनि, डम्बरजी ख, अन्तजी ख, पिसजी ख। ओके सही उत्तर ख है। हाम्रो नेपालमा सुरुमा है व्यावसायिक तालिम व्यवस्थित रूपमा हाम्रो मेकानिकल प्रशिक्षण केन्द्र बालाजुबाट सुरु भएको थियो है सुरुमा, सही उत्तर ख। त्यसै गरी 25, शिक्षक विकासका विभिन्न तरिकाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुन रहेको छ है? शिक्षक विकासका विभिन्न तरिकाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण, अध्ययन अनुसन्धान, स्वतन्त्र पठन विधि, पारस्परिक अनुभवको विनिमय, स्वप्रतिबिम्बात्मक सिकाइ। शिक्षक विकासका विभिन्न तरिकाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तरिका है। लाइक पनि गर्नु होला है। चौबिसको ख ख, 25 को पनि ख भन्नुहुन्छ बिजीले। स्वतन्त्र पठन विधि, सन्ताजी ख, अध्ययन अनुसन्धान, सन्ताजी ख, रञ्जनाजी ख, 25 को, रेखाजी ख, निकिताजी पनि ख, 20 जी ख, ओके ओमजी ख, पन्ध्रजी ख, र मुराजी पनि ख भन्नुभयो। यसको सही उत्तर घ नै हो है। ओके शिवजी शिवकुमारजी घ भन्नुहुन्थ्यो, सही उत्तर घ। स्वप्रतिबिम्बात्मक सिकाइरहेको छ शिक्षक विकासका विभिन्न तरिकाहरू सबैभन्दा महत्त्वपूर्ण, सही उत्तर घ। त्यसै गरी 26, कक्षा 3, 5, 8 मा गरिएको विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षणले संज्ञात्मक क्षेत्रको कुन तहमा सिकाइ उपलब्धि उच्च रहेको देखाएको छ है? संज्ञात्मक तहमा कुन तहमा उच्च रहेको देखाइएको छ? ज्ञानमा, बोर्डमा, प्रयोगमा, उच्च दक्षतामा? कक्षा 3, 5 र 8 मा गरेको विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षणले संज्ञात्मक क्षेत्रको कुन तहमा सिकाइ उपलब्धि उच्च रहेको देखाएको छ? ज्ञान, बोध, प्रयोग, उच्च दक्षतामा? निकिताजी के भयो? फर्मिलाजी 26 को ग प्रयोगमा। मन्जुजी का, निकिताजी का, नवराजी का, ओमजी चाहिँ ख बोर्डमा। सन्तोषीजी चाहिँ घ भन्नुभएको थियो, भो रञ्जनाजी भो भोट, लक्ष्मीजी घ उच्च दक्षता, बिजी क, रञ्जनाजी का। ओके सही उत्तर क नै हो, ज्ञानमा, ज्ञानमा उच्च रहेको देखाएको छ है। हाम्रो 3, 5 र 8 मा गरेको राष्ट्रिय विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय परीक्षणमा ज्ञानमा बढी उपलब्धि रहेको, सिकाइ उपलब्धि उच्च रहेको ज्ञानमा। त्यसै 27, विद्यार्थी सिकाइ मूल्याङ्कन तथा परीक्षा सम्बन्धी साहित्यमा उल्लेखित ब्याकवास वा वासब्याकको
सही अवधारणा कुन हो है ब्याक वास र वास ब्याक को सही अवधारणा विद्यार्थी को शिकायत शिक्षक को शिक्षण परीक्षा को नपालने नकारात्मक परीक्षा शिक्षक विद्यार्थी में परीक्षा को नतीजा वा परिणाम ले पार्ने प्रभाव शिक्षक सिकाई विद्यार्थी को अध्ययन र सिकाई तथा पाठ्य सामग्री निर्माण में परीक्षा ले पार्ने शैक्षिक प्रभाव विद्यार्थी को अध्ययन तथा सिकाई में पार्ने परीक्षा को शैक्षिक प्रभाव कुन रहेको ब्याक वास अथवा वास ब्याक को सही अवधारणा विद्यार्थी सिकाई मूल्यांकन तथा परीक्षा संबंधी साहित्य में उल्लेख ब्याक वास र वास ब्याक को सही अवधारणा दम्मजी 27 को ग परमिला जी पनि ग शिक्षक सिकाई विद्यार्थी को अध्ययन सिकाई तथा पाठ्य सामग्री निर्माण में परीक्षा ले पाने शैक्षिक प्रभाव ओके नेत्र जी पनि ग रवि जी ले क भन्नुभयो रेखा जी ले पनि ग लक्ष्मी जी पनि ग ओके सही उत्तर ग नै हो है ब्याकवास र वासब्याकको सही अवधारणा शिक्षक सिकाई विद्यार्थीको अध्ययन र सिकाइ तथा पाठ्य सामग्री निर्माणमा परीक्षाले पार्ने शैक्षिक प्रभाव रहेछ है सही त निकिताजी ओमजी चाहिँ घ भन्नुभएको थियो निकिताजीले ग आनन्दजीले पनि सही उत्तर ग नै रहेको छ है त्यसै 28 समाहित शिक्षकको मूल मान्यता कुन हो है समाहित शिक्षकको मूल मान्यता भिन्न सिकाइ क्षमता र आवश्यकता भएका सिकारुलाई विशेष शैक्षिक कार्यक्रम मार्फत भिन्न सिकाइ प्रबन्ध गर्नुपर्छ सिकारुमा रहेको व्यक्ति भिन्नतालाई सम्मान गर्दै उपयुक्त सिकाइ अवसर पाएमा सबैले सिक्न सक्छन् हाम्रो ग अपाङ्ग भएको सिकारुले विभिन्न किसिमले विशेष सिकाइ शिक्षा कार्यक्रम सञ्चालन गर्नु प्रत्येक व्यक्तिको सिक्ने तरिका र सिकाइ आवश्यकता फरक हुने हुँदा सिकाइको स्तर पनि फरक हुने गर्दछ हाम्रो समाहित शिक्षाको मूल मान्यता है टिस्टाजी 26 हुनुहुन्छ सरिता जी ख नेत्र जी का हाम्रो डम्मर जी का 20 जी ख हाम्रो ओम जीले पनि ख भन्नुभयो त्यहाँ शिवमान जीले ग रेखा जीले ग ललिता जीले ख निकिता जीले ख पन्मिला जी ख रञ्जना जीले पनि ख सही उत्तर ख नै हो है समय शिक्षा भनेको सिकारुमा रहेको व्यक्तिक भिन्नतालाई सम्मान गर्दै उपयुक्त सिकाइ अवसर पाएमा सबैले सिक्न सक्छन् भन्ने हो है समाहित शिक्षाको मूल मान्यता व्यक्तिक भिन्नता र भए भएर पनि तपाईँ समान अवसर पाएमा उपयुक्त अवसर पाएमा सिक्न सक्छ भन्ने हो सही उत्तर ख त्यसै गरी 29 सिकाइ उपलब्धिको उपयुक्त सूचक कुन हो सिकाइ उपलब्धिको उपयुक्त सूचक शैक्षिक क्रियाकलाप संलग्न भई उच्च प्राप्ताङ्क सहित एक कक्ष तहबाट माथिल्लो कक्ष तहमा विद्यार्थी उत्तीर्ण दर शैक्षणिक प्रक्रियामा विद्यार्थी सहभागिता प्रणालीमा निरन्तरता र विद्यार्थी उत्तीर्ण दर शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीले परीक्षामा हासिल गरेको प्राप्ताङ्क उत्तीर्ण दर र निजको व्यवहारको स्तर त्यसै शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान संज्ञानात्मक सिप र सक्षमताको स्तर नमस्कार रूपबहादुरजी नमस्कार हाम्रो सिकाइ उपलब्धिको उपयुक्त सूचक भनेको के सिक्यो कि सिकेन भन्नेको है त्यो भनेको कुन पर्छ 28 सुन्तजी माइदिको रूपबहादुरजी त्यो 29 डम्मरजीले का शैक्षिक प्रक्रिया संलग्न भई उच्च प्राप्ताङ्क सहित एक कक्षाबाट माथिल्लो कक्षामा विद्यार्थी उठ्यो नि रेखाजीले पनि क रञ्जनाजीले ग प्रमिलाजी था
ओमजी घा रूपबहादुर जीले क बिजली पनि घ नन्दा दिल पनि घ ओके सयुटर घ नै हो है हाम्रो सिकाइ उपलब्धि उक्त सूचक भनेको शैक्षणिक क्रियाकलाप संलग्न विद्यार्थीले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान संज्ञानात्मक सीप र सक्षमताको स्तरलाई भन्छ है सिकाइ उपलब्धि सही उत्तर घ त्यसै गरी 30 मा निर्माणात्मक मूल्याङ्कनको उदाहरण कुन हो निर्माणात्मक मूल्याङ्कनको उदाहरण ए कुन होइन है निर्माणात्मक मूल्याङ्कनको उदाहरण कुन होइन एकाइ परीक्षा कक्षा कोठाको प्रश्न उत्तर सत्रान्त परीक्षा गृह कार्य एकाई परीक्षा विधि नवराज जिले को मिलेगा ओम जिले का रेखा जिले का रंजना जिले का सरिता जिले का नेत्रा जी का भी मिलेगा उसी जिले का था सही उत्तर ग नहीं भाई हम लोग निर्माणात्मक मूल्यांकन को ढार कुन होइन सन्त्रान्त परीक्षा सही उत्तर का त्यसै गरी 31 सह शताब्दी विकास लक्ष्य अन्तर्गत शिक्षा क्षेत्रमा सन् 2015 सम्ममा नेपालले हासिल गर्न सक्ने सकेको लक्ष्य कुन हो है सन् 2015 सम्ममा नेपालले हासिल गर्न सकेको लक्ष्य कुन रहेको छ विद्यालय उमेर समूहका बालबालिकाको प्राथमिक शिक्षामा कुल भर्ना दर 100% हासिल कक्षा 1 मा भर्ना भएका बालबालिकाको कक्षा 5 सम्मको सिकाइ दर 100% हासिल पन्ध्रदेखि 24 उमेर समूहको युवा साक्षरता दर 100% र उक्त साक्षरता दरमा लैङ्गिक समता सूचक 1 कायम प्राथमिक माध्यमिक र उच्च शिक्षामा हासिल पुरुष लैङ्गिक समता सूचक 1 हासिल रहेको छ सन्त्रान्त भनेको 17 शैक्षिक 17 समाप्त भएपछि हुने परीक्षा भन्न खोजेको सन्त्रान्त परीक्षा भनेको है 17 शैक्षिक 17 अन्तिम परीक्षा भन्न खोजेको हो सायद 17 होइन सन्त्रान्त भनेको ए बिजी ओके ओके है है क्वेसन पनि हेर्नु होला है अहिले भन्नु मैले त हो कि जस्तो लाग्यो त्यही हो मात्र चाहिँ होइन रहेछ ओके केही छैन बिजी ग हो कि भन्यो नवराजीले बिजीले पनि ग पनि नजीले ग सन्तजीले नजीले ग मजीले ग त्यही सही उत्तर ख हो है हाम्रो शिव कुमारजीले ग भन्नुभएको थियो रेखाजीले ग हाम्रो सही उत्तर ख प्राथमिक माध्यमिक र उच्च शिक्षामा महिला पुरुष लैङ्गिक समता सूचक 1 हासिल त्यही मात्रै हो है लक्ष्य पुरा हासिल गरेको लक्ष्य सही उत्तर ख त्यसै गरी 32 14 औँ योजना 2073-74 देखि 2075-76 ले पहिचान गरेको विद्यालय शिक्षा सम्बन्धी विद्यालय शिक्षासँग सम्बन्धित चुनौती कुन रहेको थियो 14 औँ योजना 2073 देखि 2076 सम्मले विद्यालय शिक्षासँग सम्बन्धित चुनौती आधारभूत शिक्षा पुरा गर्ने दर 59.3 देखि 69.6 बाट वृद्धि गरी 86 पुर्याउने हाम्रो माध्यमिक शिक्षा कक्षा 9 देखि 12 मा खुद विद्यार्थी भर्ना दर 45% पुर्याउने प्राथमिक शिक्षा 1 देखि 5 सम्म कक्षा छाड्ने दर र दोहोऱ्याउने दर क्रमशः 3.9 र 7.6% भन्दा कम गर्ने हाम्रो
घरको चाहिँ आधारभूत शिक्षा बाहिर रहेका 5 वर्षदेखि 12 वर्ष उमेर समूहका बालबालिकाको दर 10% भन्दा कम पाल्ने। हजुर हजुर प्रमिलाजी, बत्तीसको घ राजी, 20 जीले पनि घ, जयरामजीले ख, ओमजीले घ, रेखाजीले पनि ख भन्नुभयो, ललिताजीले पनि घ। हाम्रो चुनौती सम्बन्धित चुनौती कुन रहेको थियो? ओके नमरा जी गा, नेत्रा जी गा, हाम्रो ओके सही उत्तर गा है। हाम्रो 14 योजनाले पहिचान गरी शिक्षा सम्बन्धी चुनौती, प्राथमिक कक्षा 1 देखि 5 सम्म कक्षा छाड्ने र दोहोऱ्याउने दर क्रमशः 3.9 र 7.6% भन्दा कम गर्ने चुनौती रहेको छ। ओके ओके शिव कुमारीजी, ओके ओके सही उत्तर गा है। त्यसै गरी 33, सन् 2015 सम्ममा गुणस्तरीय आधारभूत शिक्षामा सर्वसुलभ पहुँच सुनिश्चित गरिने भन्ने कुन योजनाको लक्ष्य थियो? सन् 2015 सम्ममा गुणस्तरीय आधारभूत शिक्षामा सर्वसुलभ पहुँच सुनिश्चित गर्ने भन्ने कुन योजनाको लक्ष्य थियो? सबैका लागि शिक्षा 2004 देखि 2009, सबैका लागि शिक्षा नेपालको राष्ट्रिय कार्य योजना 2001 देखि 2015, विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 15, विद्यालय शिक्षाको प्रस्तावित कार्यनीति र कार्य योजनाको अवधारणा पत्र 2058 रहेको छ। आई बिजी है, अलि अलि क्वेसनहरू ठुलै अलिक ठुलो ठुलो छ। बाटो 33 को क सबै लागि शिक्षा 2004 देखि 2009, 20 जीले पनि क, गिरिताजीले 30 तिर हुनुहुन्छ, ओमजी क, रेखाजी क, नवराजी, ओके सही उत्तर क नै है। सबै लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्म गुणस्तरीय आधारभूत शिक्षा सर्वसुलभ पहुँच सुनिश्चित गर्ने भनेको थियो। त्यसै गरी 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाका आधारभूत तहका विद्यार्थीहरूको तहगत उमेर समूह कुन हो? आधारभूत तहका विद्यार्थीहरू तहगत उमेर है, आधारभूत तहको विद्यार्थीको तहगत उमेर 5 देखि 12, 7 देखि 13, 9 देखि 15, 5 देखि 15 कुन रहेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाका आधारभूत तहको विद्यार्थीहरूको तहगत उमेर है रञ्जनाजी, आइगो त नवराजजीको लाली गुराँस आइगो है, मन्जिका 5 देखि 12, नमराजी पाँचदेखि 12 कैलाशीजी का, नन्दनाजी का, नेत्रजी का, हनुमानजीजी का, रुमजी, ओसिनजी का, सुनिताजी खा भन्नु, ललिताजी का, रेखाजीले पनि खा, ओके सही उत्तर क नै है। आधारभूत तहको उमेर 5 देखि 12 वर्ष रहेको छ सही उत्तर क। त्यसै गरी 35, नेपालमा साधारण धारको माध्यमिक तह उत्तीर्ण परीक्षाको अक्षराङ्क पद्धतिबाट मूल्याङ्कन गर्ने थालनी कुन सालबाट भएको हो? नेपालमा साधारण धारको माध्यमिक तहको उत्तीर्ण परीक्षाको अक्षराङ्क पद्धतिबाट मूल्याङ्कन गर्ने थालनी कुन सालबाट भएको? 70, 71, 72, 73 बाट है रन्दनजी, भन्ने बित्तिकै आयो। 34 को क, ओमजी 35 को ख, 71 बाट, सरिताजी 72 बाट,
पेनमराजी पनि 72, लक्ष्मीजी 33 हुनुहुँदो रहेछ, चन्द्रमाजी 72, मन्नीजी 72 72 72 ओके भाइ काम गर्नु नै छ। ओके गा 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 सही उत्तर गा नै हो है। 2072 सालदेखि हाम्रो माध्यमिकताको उत्तीर्ण परीक्षाको अक्षराङ्क पद्धति मूल्याङ्कन गर्नु थाल्नु भएको 2072 सालदेखि। त्यसै गरी 36 विद्यालय शिक्षाको प्रस्तावित कार्यनीति र कार्ययोजनाको अवधारणा पत्र बमोजिम शिक्षण लाइसेन्स सम्बन्धी कुन भनाइसकेको छ है? शिक्षण लाइसेन्स सम्बन्धी भनाइ कुन सही रहेको छ? माध्यमिक शिक्षकलाई निम्न माध्यमिक र प्राथमिक तहमा समेत पढाउन मिल्ने गरी एकीकृत शिक्षण लाइसेन्स दिने, त्यसै शिक्षण लाइसेन्स उच्च माध्यमिक तहसम्म नै अनिवार्य गर्ने, शिक्षण लाइसेन्स प्रत्येक 5 वर्षमा नवीकरण गर्ने, प्रधानाध्यापकका लागि अलग्गै लाइसेन्सको व्यवस्था गर्ने। राज्य अधिकतर 71 साधारण 72 ओके 36 को ग दिदी सरिताजीले पनि ग पाँच यहाँ नवीकरणी ओमजी चाहिँ ख भन्नुभयो, अरू बाजुजी ग, ललिताजी पनि ग, नेत्रजी ग, रन्जनजीले चाहिँ ख भन्नुभयो। कुन भनाइ सही रहेको छ है? सही उत्तर ग नै हो है। सही उत्तर ग, शिक्षण लाइसेन्स प्रत्येक 5 वर्ष नवीकरण गर्नुपर्ने भनेको थियो है प्रस्तावित कार्यनीति र कार्ययोजनाको अवधारणा पत्रमा। 37 उपचारात्मक शिक्षण विधि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? उपचारात्मक शिक्षण पद्धति विद्यार्थीको कमजोरी पत्ता लगाई सुधारका लागि गरिने शिक्षण पद्धति, बाल मैत्री शिक्षक सिकाइ पद्धति, शिक्षक मैत्री शिक्षक सिकाइ पद्धति, माथिका सबै। बिजी का 37 को रन्जनजी पनि का, ओमजी पनि का, रेखा रेखाजी का, रामजी का, सरिताजी का, अवसिनजी का, लक्ष्मीजी का, ललिताजी, मन्जुजी, रुबहादुरजी, नवराजी का। ओके सबैले का नै हो, सही उत्तर का नै हो है। उपचारात्मक शिक्षक पद्धति भन्नाले विद्यार्थी कमजोरी पत्रलाई सुधारको लागि गरिने शिक्षक पद्धति। 38 खुला तथा दूर शिक्षा नीति 2063 अनुसार दूर शिक्षा खुला सिकाइ परिषद अन्तर्गत नीति निर्माण अङ्गको मुख्य भूमिका के हो? खुला तथा दूर शिक्षा नीति 2063 अनुसार दूर शिक्षा खुला सिकाइ परिषद अन्तर्गत नीति निर्माण गर्ने अङ्गको मुख्य भूमिका प्रमाणीकरण र मान्यता सम्बन्धमा अन्तिम निर्णय गर्ने, वैदेशिक सम्बन्ध स्थापित गर्ने, मुलुकभित्र र बाहिर सम्भावित संस्थासँग समन्वय कायम गर्ने, दूर शिक्षा तथा खुला सिकाइ सम्बन्धी योजना स्वीकृत गर्ने रहेको छ। हराए है बिजी 38 को घर टूर शिक्षा तथा खुला सिकाइ सम्बन्धी योजना स्वीकृत गर्ने जी पनि घ, सरिता जी का, राम जी घ, रेखा जी घ, नवराज जी घ, नेत्र जी घ, रूप जी घ, शान्त जी घ, रञ्जना जीले पनि घायो भने डम्बरवाला जीले चाहिँ घ भन्नुभयो। सही उत्तर क हो है। नीति निर्माण अङ्गको मुख्य भूमिका प्रमाणीकरण र मान्यता सम्बन्धमा अन्तिम निर्णय गर्ने रहेको छ है। सही उत्तर क रहेको छ 38 को। त्यसै गरी 39 विस्मरणका लागि प्रमुख जिम्मेवार तत्त्व कुन हो? विस्मरण विस्मरण भन्नाले भुल्ने होइन, स्मरण भनेको सम्झिने। विस्मरणका लागि मुख्य जिम्मेवार तत्त्व अर्थपूर्ण र दमन
कष्ट सिकाएर विभेदीकरण अर्थहीनता र स्वास्थ्य अर्थपूर्णता र सङ्गठन हाम्रो 20 मिनटका लागि प्रमुख जिम्मेवार तत्व। हाम्रोकै कुरा हेरेको कुराहरूले सिक्ने सम्झिने भुल बिर्साउने कुन तत्त्व हो बढी सविता जी का लोभी सीखा बट शिखर विभेदी का लक्ष्मी जी का अर्थ इंद्र स्वास्थ्य नेत्र जी का शांता जी का निगा बबीता जी का डम्मर जी का रेखा जी का सही उत्तर ग नहीं हो है। ओके नंबर जी का लक्ष्मी जी का सही उत्तर ग नहीं हो अर्थहीनता र स्वास्थ्य रहेको छ हाम्रो स्मरणका लागि प्रमुख जिम्मेवार तत्व अर्थहीनता र स्वास्थ्य। 40 संयुक्त राष्ट्र संघले कुन वर्षलाई अन्तर्राष्ट्रिय बाल वर्षको रूपमा मनाउने घोषणा गरेको थियो कुन वर्ष बाल वर्षको रूपमा मनाएको थियो अन्तर्राष्ट्रिय बाल वर्ष है संयुक्त राष्ट्र संघले 1948 1989 1979 1990 40 को ख ओम जी लगता जी से घा बनगो 90 बनगो 99 बनगो 90 सविता जी बीच से खा 1999 ओके शांता जी से घा 1979 घा बनगो लक्ष्मी जी ने नेता जी ने खा 1990 बगते जी का 1979 लाई अन्तर्राष्ट्रिय बाल वर्षको रूपमा मनाउने घोषणा गरेको थियो 1979 लाई सही उत्तर ग। त्यसै गरी 41 विविधताको सम्मान र सम्बोधन बाल मैत्री विद्यालयको कुन पक्ष अन्तर्गत पर्दछ विविधताको सम्मान र सम्बोधन बाल मैत्री विद्यालयको कुन पक्ष अन्तर्गत पर्दछ आधारभूत निर्देशक सिद्धान्त उद्देश्य प्रक्रिया विविधताको सम्मान र सम्बोधन बाल मैत्री विद्यालय कुन पक्ष अन्तर्गत पर्दछ आधारभूत निर्देशक सिद्धान्त उद्देश्य प्रक्रिया 41 को ख बिजी ओके ओम जी पनि ख लक्ष्मी जी ख लक्ष्मी जी ने त 39 को ख भन्नुभयो रेखा जी ग नेत्र जी ख नवराज जी का सविता जी ने चाहिए गा भन्नुभयो उद्देश्य डम्मर जी का आलोक जी का रेखा जी का सही उत्तर ख है विविधता को सम्मान र सम्बोधन बालमती विद्यालयको निर्देशक सिद्धान्त अन्तर्गत पर्दछ सही उत्तर ख। त्यसै गरी 42 लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ लैङ्गिक समावेशिता लैङ्गिक असमानता लैङ्गिक समता लैङ्गिक विभेद लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ समस्त ओम जी का नवराज जी ने पनि का
लैङ्गिक समावेशी का रेखा जी का ओके बीच जिले पनी का लैङ्गिक समता बबिता जी का लक्ष्मी जी का ललिता जी का नेता जी का अश्विनी जिले पनी का ओके सही उत्तर गा नहीं भाई लैङ्गिक समानता लागि गरिने सकारात्मक विभेदलाई लैङ्गिक समता भनिन्छ सही उत्तर गा त्यसै गरी 43 विद्यालय विकास प्रस्तावको ढाँचाभित्र कुन पर्दैन विद्यालय विकास प्रस्तावको ढाँचाभित्र कुन पर्दैन विद्यालयको आर्थिक विवरण विद्यालयको शैक्षिक विवरण सहकार्यकलापको विवरण शिक्षक छनौट समितिको धारणा विद्यालय विकास प्रस्तावको ढाँचाभित्र कुन पर्दैन बयालीस को ग ग ग ओके बयालीस को सही उत्तर ग रहेको थियो है र 43 विद्यालय विकास प्रस्तावको ढाँचाभित्र नपर्ने कुरा नवराज जी घा सरिता जी घा ओम जी घा ओके शिक्षक छनौट समितिको धारणा रेखा जी 43 को ग भन्ने हो सहकार्यकलाप नेताजी घा डमलगौड़ा जी घा अश्विना जी गा देवी जी चाहिँ का भन 41 तिर हुनुहुन्छ देवी जी आरु बाजी जी का ओके सही उत्तर घ पर्दैन है शिक्षक छनौट समितिको धारणा पर्दैन हाम्रो विद्यालय विकास प्रस्तावको ढाँचाभित्र सही उत्तर घ रहेको छ त्यसै गरी 44 शिक्षा दिन सिकाएको अभिन्न अङ्गको रूपमा निर्माणात्मक मूल्याङ्कनलाई कहिलेदेखि स्वीकार गरिएको हो शिक्षण दिन सिकाएको अभिन्न अङ्गको रूपमा निर्माणात्मक मूल्याङ्कनले कहिलेदेखि स्वीकार गर्छ सन् 1970 1990 1980 को दशक सन् 2000 को दशकदेखि कुन दशकदेखि हाम्रो शिक्षण दिनका लागि निर्माणात्मक मूल्याङ्कनलाई महत्व स्वीकार गरिएको हो शिक्षक दिन सिकाइको अभिन्न अङ्गको रूपमा निर्माणात्मक मूल्याङ्कनले कहिलेदेखि 2000 को दशकदेखि भन्नु बिजे का ओके 44 को ग अश्विनाजी 80 को दशक नम्बरजी पनि ग देवीजी चाहिँ 43 को ख भन्नु हो 44 को ख नेत्राजी ललिताजी घ नवराजी 1980 को दशकदेखि ख ख रेखाजी खा 90 को दशक जयरामजी गा है सही उत्तर ग हो है सन् 1980 को दशकदेखि हाम्रो निर्माणात्मक मूल्याङ्कनलाई स्वीकार गरिएको है अभिन्न अङ्गको रूपमा 1980 को दशकदेखि 45 दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य कस्तो हुनुपर्दछ है दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य स्पष्ट रूपमा मापन गर्न सकिने विद्यार्थीले बुझ्न सक्ने बहुअर्थ नलाग्ने विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई मापन गर्न सकिने हाम्रो दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य कस्तो हुनुपर्दछ सरिताजीका स्पष्ट रूपमा मापन गर्न सकिने बिजी पनि का 43 को कहा डम्बलजी नवराजजीले पनि का अश्विनीजीले का लक्ष्मीजी का रेखाजीले पनि का नेत्रजी का ओमजीले चाहिँ ग भन्नु हो अर्थ नलाग्ने यसको सही उत्तर क नै हो है स्पष्ट रूपमा माटर मापन गर्न सकिने हुनुपर्छ विशिष्ट उद्देश्य स्पष्ट रूपमा मापन गर्न सकिने यो बहादुरजीका ओके सही उत्तर क नै है 46 सूक्ष्म समावेश सूक्ष्म मांसपेशी विकासका लागि कुन क्रियाकलाप उपयुक्त हुन्छ है सूक्ष्म मांसपेशी विकासका लागि कुन क्रियाकलाप उपयुक्त हुन्छ डुगुर्नु डगुर्नु उफ्रिनु माला गाँस्नु
पिङ खेल्नु नाच्नु सूक्ष्म मांसपेशी विकासको लागि कुन क्रियाकलापको निमित्त हुन्छ? बिजी खा 46 को रेखा जी पनि खा नवराज जीले चाहिँ घा नाच्नु अश्विना जी पनि घा सरिता जी खा आउम जी खा होला भन्नुहुन्छ अश्रुबहादुर जी खा चान्दीले खा लक्ष्मीजी खा नेत्राजीले खा भन्नु सही उत्तर ख है माला गाँस्नु है सूक्ष्म मांसपेशी विकासका लागि उपयुक्त क्रियाकलाप माला गाँस्नु भएको छ है 47 पाठ्यपुस्तकको पाण्डुलिपि मूल्याङ्कन गराउँदा ध्यान दिनुपर्ने मुख्य आधार तलको मध्ये कुन हो पाठ्यपुस्तकको पाण्डुलिपि मूल्याङ्कन गराउँदा ध्यान दिनुपर्ने मुख्य आधार तलको पृष्ठभूमि आधुनिकता जटिलता समाज समसामयिकता पाण्डुलिपि मूल्याङ्कन गराउँदा ध्यान दिनुपर्ने मुख्य आधार तलको मध्ये कुनलाई भनिन्छ? ए नानाजी खाना खान जानुभयो कि खाना सरिता जी खा ओम जी पनि घा अनि अजमिना जीले चाहिँ 47 को क भन्नु पृष्ठभूमि रेखा जी घा बिसी घा नेता जी पनि घा रेखा जी घा लक्ष्मी जी घा देवी जी घा शान्ता जी खा बहादुर जी का पृष्ठभूमि सही उत्तर घ है समसामयिकता हेर्नुपर्छ सबभन्दा मुख्य आधार रहेको छ समसामयिकता राज्य बोल्दैन सही उत्तर घ है 48 बहुभाषिक शिक्षा कार्यान्वयनमा ल्याउनका लागि मुख्य आधार कतिवटा निर्धारण छन् मनिथा मनिथा जीले घा भन्नुहुन्थ्यो त्यही डम्बलजी पनि जयराम घा भन्नुभएको थियो डम्बलजी जयरामले चाहिँ घा भन्नुभएको थियो घ होइन सेट घ रहेको थियो त्यसै बहुभाषिक शिक्षा कार्यान्वयन ल्याउनका लागि मुख्य आधारहरू कतिवटा निर्धारण गरिएका छन् 4, 5, 6, 7 धमर बोहरा जी 6 वटा सरिता जी पनि 6 वटा ओके रेखा जी पनि 6 वटा नवी जीले चाहिँ 4 वटा भन्नु क भन्नुभयो ओम जीले पनि क भन्नुभयो लक्ष्मी जी का अश्विन अश्विन जीले ग रूपबहादुर जीले पनि ग नवराज जी 4 वटा भन्नुभयो सही उत्तर ग है 6 वटा रहेका छन् है बहुभाषिक शिक्षा कार्यान्वयन ल्याउनका लागि मुख्य आधारहरू 6 वटा निर्धारण गरिएका छन् है सही उत्तर ग त्यसै गरी 49 शैक्षणिक योजना पर्याप्त प्रत्यक्ष रूपमा कुन क्रियाकलापसित बढी सम्बन्धित हुन्छ है शैक्षणिक योजना प्रत्यक्ष रूपमा कुन क्रियाकलापसँग सम्बन्धित है शिक्षक सिकाइ क्रियाकलापसँग शैक्षिक सामग्री निर्माणसँग शैक्षिक भ्रमणसँग शैक्षिक योजना निर्माणसँग हाम्रो शैक्षिक योजना प्रत्यक्ष रूपमा कुन क्रियाकलापसँग सम्बन्धित रहेको हुन्छ मायाजी खा टिस्टाजी चाहिँ 45 तिर हुनुहुन्छ त्यसलाई चाहिँ 49 को क अश्विनजीले शिक्षा सिकाइ क्रियाकलापसँग ओमजीले पनि क हाम्रो सरिताजीले पनि क
डम्बरजीले चाहिँ ग भने शैक्षिक भ्रमरसँग शैक्षणिक योजना प्रत्यक्ष रूपमा कुन क्रियाकलापसँग सम्बन्धित हुन्छ? ओके, ललिताजी का, रेखाजी का, रूपबहादुरजी का, वजयरामजी का, नेताजी का, मनिठाजीले का। केही सही उत्तर क नै रहेको छ है। शिक्षक सिकाइ क्रियाकलापसँग रहेको शैक्षिक योजना प्रत्यक्ष रूपमा सम्बन्धित शिक्षक सिकाइ क्रियाकलापसँग है, सही उत्तर क। त्यो हाम्रो लास्ट क्वेसन रहेको छ, जीवन उपयोगी सिपहरू तलको मध्ये कुन हो? जीवन उपयोगी सिपहरू है, सञ्चार सिप, समालोचनात्मक सिप, तनाव व्यवस्थापन सिप, माथिका सबै। जीवन उपयोगी सिपहरू तलका मध्ये कुन हो है? जीवन उपयोगी सिप, बिजी घा, अश्विनजी घा, सबै हो। सविताजी, रेखाजी, देवी, चिकन, लाभजी घा, नेताजी घाजी घा, घा पनि घा, सबैले घा भन्नुभयो सही उत्तर। के होला सही उत्तर? घा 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 भन्नु है। सही उत्तर ख है, समालोचनात्मक सिप रहेको छ। जीवन उपयोगी सिप भन्ने तलको मध्येको समालोचनात्मक सिप। हल हो सर, गुड नाइट। रुमा सबै पढ्नु पर्छ होइन र सबै। तनाव व्यवस्थापन पनि एउटा जीवन उपयोगी सिपको, सञ्चार सिप पनि एउटा सिपको, तर मेरोमा है ख दिएको छ। के लाग्छ तपाईँलाई? मलाई पनि त्यही भएर म अलिकति ऊ भइरहेको थिएँ है। त्यो खासमा सबै माथिको सबै हुनुपर्छ होइन। जीवन उपयोगी सिप तनाव व्यवस्थापन पनि गर्न सक्नु पऱ्यो होइन ल। लाभजी खा भन्नुभयो, बिजी खा। ओके, तपाईँहरू हेर्नु होला है, मेरोमा ख छ है, तर अब तपाईँहरू घ घ भन्नुहुन्छ, घ घ जस्तो पनि लाग्छ, माथिको सबै जस्तो लाग्छ। तपाईँ विभिन्न समालोचनात्मक सिप। ओके, गुड नाइट, बाय बाय, सी यु टुमारो है। ओके, गुड नाइट, बाय बाय। ओके सरिता जी, अश्विन जी, हजुर कहाँनिर हिँड्नुपर्ने है। मलाई पनि लाग्छ सबै सिपहरू त जीवन हुने सञ्चार भने बोल्न सक्नु, तर खासमा महत्त्वपूर्ण सिप भन्न खोजेको होला है यसलाई। तर त घा हुनुपर्छ है बिजी। बेसुटर घा नै हो, तर यो खासमा सबभन्दा महत्त्वपूर्ण जीवन उपयोगी सिप भन्न खोजेको हुनुपर्छ। झुक्यायो शुभरात्रि। ओके दिदी, ओके शुभरात्रि है, गुड नाइट, गुड नाइट। सबभन्दा महत्त्वपूर्ण कुन रहेको छ भन्नको समालोचनात्मक सिप, संरचना। हेर्नु होला है, ल म पनि हेर्छु एउटै। ओके, गुड नाइट, बाई बाई, सी यू टुमारो।